दर्शकबिन नमस्कार, कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटीभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटीभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटीभी न्यूजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेशमा कोरोनाका सक्रिय संक्रमितको संख्या 2500 बढी पुगिसकेको छ। प्रदेशमा कोरोनाका नयाँ संक्रमित भेटिने क्रम पनि जारी छ। प्रदेशमा कोरोनाको पहिलो संक्रमित भेटिएदेखि नै नियन्त्रण र रोकथामका लागि सक्रिय भएर लागेको सुदूरपश्चिम प्रदेश सरकारले कोरोना रोकथाम तथा न्यूनीकरणका लागि थप प्रयासहरू पनि गरिरहेको छ। कोरोना रोकथाम सँगसँगै शिक्षा क्षेत्रको विकासमा पनि प्रदेश सरकार कटिबद्ध भएर लागेको बताएको छ। हाम्रा कैलाली संवाददाता निर्मला खडायतले पठाएको सामग्री अबको प्रस्तुतिमा। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले प्रदेश सरकार कोरोना रोकथाममा सक्रिय भएर लागिरहेको बताउनु भएको छ। प्रदेश सरकारले कोरोना रोकथामका लागि विगतमा गरेका प्रयासहरू सफल रहेको भन्दै उहाँले प्रदेश सरकार अहिले पनि कोरोना रोकथामका लागि विभिन्न काम गरिरहेको बताउनु भएको छ। प्रदेशमा कोरोना संक्रमितको संख्या लगभग घट्दो अवस्थामा छ। धेरै जिल्लामा पिसिआर चेक गर्ने पिसिआर मेसिन जडान भइसकेपछि धेरै जिल्लाबाट चेक भइरहेको छ, तर यो पर्याप्त मात्रामा त्यहाँ जनता यहाँ जाँदैनन् या पोजिटिभ छैनन् भन्ने कुरा हो। 252,303 जनाको हामीले पिसिआर प्रविधिबाट परीक्षण गऱ्यौँ, त्यसमा 251,824 जनाको परीक्षण भएको छ। त्यसमा पोजिटिभ सङ्ख्या 12,880 छ, नेगेटिभ सङ्ख्या 228,752 छ र अब नतिजा आउन बाँकी 479 जनाको नतिजा आउन बाँकी छ। अहिलेसम्म भेन्टिलेटरमा त्यस्तो धेरै अप्ठ्यारो अवस्थामा छैनन्। 124,690 जनाको हामीले आरडिटीबाट पनि चेक गऱ्यौँ। 72 जना संक्रमित विभिन्न अस्पतालमा उपचारत हुनुहुन्छ। विगतमा सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालमा मात्रै आइसियु र भेन्टिलेटरको सुविधा रहेको थियो, तर प्रदेशमा गम्भीर प्रकृतिका कोरोनाका संक्रमितहरू बढ्दै गएपछि प्रदेश सरकारले प्रत्येक जिल्ला अस्पतालमा आइसियु र भेन्टिलेटरको स्थापना गरेको छ। कतिपय अस्पतालमा सेवा प्रभाव पनि सुरु भइसकेको मन्त्री सुवेदीले बताउनु भएको छ। संख्यालाई घटाउनका लागि प्रदेश सरकारले विभिन्न जिल्ला अस्पतालमा हामीले भेन्टिलेटरको व्यवस्था गरेका छौँ। अब यहाँबाट त्यो अक्सिजनका लागि धनगढीबाट नै दार्चुला, बझाङ, बैतडी, अछाम जस्ता दुर्गम जिल्लामा अक्सिजन का ती सिलिन्डर बोक्नुपर्ने ती पठाउनुपर्ने भएका कारणले अहिले सबै जिल्लामा मिनी अक्सिजन प्लान्ट पनि राख्ने हामी प्रदेश सरकारले निर्णय गरेर हामीले अब केही दिनभित्रै त्यसको पनि हाम्रो सम्बन्धित निकायले टेन्डर आह्वान गर्दैछ र प्रत्येक जिल्लामा अक्सिजन प्लान्ट पनि हामी जोड्नेमा प्रदेश सरकार लागेका छ। अहिले पहाडका सबै जिल्ला अस्पतालहरूमा 2-2 बेड क्षमताको भेन्टिलेटर आइसियु जोडेका छौँ र त्यहाँ त्यो चलाउने जनशक्ति नभएका कारणले केही केहीलाई बोलाएर कैलालीको हाम्रो सेती प्रादेशिक अस्पतालमा त्यहाँको कर्मचारी साथीहरूलाई बोलाएर तालिम दिइने व्यवस्था पनि गरेका छौँ। अब हामीसँग सुदूरपश्चिममा स्वास्थ्यको क्षेत्रमा असाध्यै न्यून जनशक्ति छ। यो कर्मचारी समायोजन भएका कारणले यहाँ कोही कर्मचारी पनि आउन नमान्ने र यो विभिन्न स्वास्थ्यका करिब करिब 156 जति दरबन्दी नै रिक्त छन्। त्यो अवस्थामा भएको जनशक्तिबाट हामीले काम चलाइरहेका छौँ।
त्यो दरबन्दी पूर्तिका लागि हामीले यो हाम्रो दरबन्दी अनुसारको रिक्त दरबन्दीमा अस्थायी करारका लागि पनि हामीले अस्ति दरखास्त आह्वान गरेका छौँ। त्यसको अलिकति छनौट हुँदैछ। केही केही ठाउँमा नभई नहुने ठाउँमा हामी अर्थ मन्त्रालयको रायसहित को लागि माग गरी पठाएका छौँ। आयो भने हामी केही नभई नहुने ठाउँमा नियुक्ति गरेर करारमा नियुक्ति गरेर पठाउँछौँ। मन्त्री सुवेदीले कोरोनाले प्रदेशमा महामारीको रूप लिनु अगावै प्रदेश सरकारले सावधानी अप्नाएको र त्यसमा आम प्रदेशवासीको पनि सहयोग भएकोले कोरोना न्यूनीकरणमा सुदूरपश्चिम प्रदेश सरकार सफल भइरहेको बताउनु भएको छ। सबै सरकारहरू क्रियाशील भएर जनताका बीचमा गई जनताका आकांक्षा अनुसार जनताको भावना अनुसार र घोषणा पत्र अनुसार प्रदेश सरकारको पनि घोषणा पत्र अनुसार काम हामीले अगाडि बढाइरहेका छौँ, गति अगाडि बढाइरहेका छौँ। तर यो कोरोना महामारी आइसकेपछि सबै विकास क्षेत्रमा गतिविधिहरू लगभग अलिकति शिथिल हुँदै गए होइन। यो कोरोनाले गर्दा यो सरकारका कामहरू स्थानीय तहका हुन्, प्रदेश सरकारका या सङ्घीय सरकारका कामहरूमा अलि बाधा नै गर्यो यसले। सबैको ध्यान कोरोना नियन्त्रणमै गयो। सबै अब पैसा पनि खर्च पनि बजेट पनि सबै त्यतै लगाउनु पर्ने परिस्थिति भएर अन्य कामहरू त्यति गर्न नसकिए तापनि अब प्रदेश सरकारले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ मार्फत जानकारी गराउन चाहन्छु, हाम्रो सामाजिक विकास मन्त्रालयले अहिले सुदूरपश्चिमभरि विद्यालय निर्माण गर्ने कुरा, के अरे क्याम्पस निर्माण गर्ने कुरा, बर्थिङ सेन्टर निर्माण गर्ने कुरा, सहरी स्वास्थ्य केन्द्र निर्माण गर्ने कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र अब प्रत्येक जिल्लामा सम्झौता भइरहेको छ। अहिले सुदूरपश्चिममा 137 दुई कोठे भवन, 102 चार कोठे भवन र 88 स्थानीयमा शौचालय, 88 स्थानीय तहमा आइसिटी, 88 स्थानीय तहमा विद्यालयहरूमा घेरा पर्खाल, छात्रावास निर्माण अनि विभिन्न क्याम्पसहरूमा क्याम्पस भवन निर्माण, प्रत्येक 32 निर्वाचन क्षेत्रमा 32 बर्थिङ सेन्टर, 32 सहरी स्वास्थ्य क्लिनिक, 32 सहरी स्वास्थ्य इकाइ हामीले निर्माण गरेका छौँ। मैले अघि नै भने 20 भेन्टिलेटर हामीले ल्याएर प्रत्येक जिल्लामा पठाइसकेका छौँ। सबै जिल्लामा मैले अघि नै भने अक्सिजन प्लान्टहरू भयो आदि इत्यादि हामीले काम गरिराखेका छौँ र यो कोरोनाकोलाई नियन्त्रणका साथसाथै विकास निर्माणका गतिविधिलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। हाम्रो मन्त्रालयलाई दिएको जुन बजेट सेलिङ हो त्यसको 8.86% हामीले खर्च गरेका छौँ। अब बाँकी हाम्रो यो चौमासिकमा सम्झौता हुने विद्यालयलाई पैसा पठाउने, क्याम्पसलाई, सहरी स्वास्थ्य क्लिनिकलाई पठाउने कुरा र यो भेन्टिलेटरको कर्मचारीहरूलाई तलब दिने कुरा, उनीहरूलाई सेवा सुविधा दिने कुरा, अक्सिजन प्लान्ट के अरे निर्माण गर्ने कुरा अनि कोरोना अस्पतालको निर्माण गर्ने कुरा अगाडि बढाइरहेका छौँ। हामी यो फागुनभित्र लगभग 40-45% जति हाम्रो वित्तीय प्रगति, भौतिक प्रगति हुनेमा छ। यही अवधिमा प्रदेश सरकारले शिक्षा क्षेत्रमा पनि धेरै कामहरू गरेको मन्त्री सुवेदीले बताउनु भएको छ। विभिन्न स्थानमा स्वास्थ्य संस्था स्थापनासँगै अभाव भएका ठाउँमा विद्यालयका भवनहरू निर्माणको काम पनि प्रदेश सरकारले गरेको उहाँले बताउनु भएको छ। 525 बेडहरू सबै जिल्ला अस्पतालहरूमा, सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, टिकापुरमा पनि दिने र अनि कैलालीको हामीले कोरोना अस्पतालमा अझ 50 प्रिफेबको 50 अर्को कोरोना अस्पताल पनि निर्माण गर्ने गरी हामीले कार्यक्रम अगाडि बढाएका छौँ। टेन्डर आह्वान गरिसकेका छौँ। हामीलाई अब 50 हाम्रो पुरानो थियो, 50 नयाँ थपेर 100 कोरोना अस्पताल निर्माण गर्दैछौँ। चेतना फैलाउने रेडियो, एफएम, टिभी सञ्चार माध्यमद्वारा कोरोनाको विषयमा सचेत रहने, सरसफाइमा बढी ध्यान दिने अनि एक आपसमा भिडभडाका नगर्ने, सभा सम्मेलन आन्दोलनमा अलि टाढा टाढा गर्ने, सकभर गर्दै नगर्ने भन्ने विषयका मन्त्रालयले के अरे प्रत्येक उसमा सञ्चार माध्यममा सूचना प्रवाह गरेको छ। सामाजिक विकास मन्त्रालयले अनुरोध गरेको छ। यसमा सुदूरपश्चिमवासी दिदीबहिनी दाजुभाइहरूले पूर्ण सहयोग समर्थन गरेका छन्। हाम्रो सुदूरपश्चिममा जो पहिलो चरणमा कोरोनाको महामारीमा के पो हुन्छ भन्ने हामीलाई डर त्रास थियो, अब हामी यसलाई अलिकति न्यूनीकरण गर्न, नियन्त्रण गर्न अलि सफल भएका छौँ भन्नु पर्यो। हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सतर्कताले सुदूरपश्चिममा कोरोनाको लक्षणमा अलिक कमी आइरहेको छ। सुदूरपश्चिम प्रदेशमा अहिले पनि कोरोनाका नयाँ संक्रमितहरू भेटिने क्रम जारी छ। त्यसैले स्वास्थ्यका मापदण्ड अप्नाएर कोरोना संक्रमण न्यूनीकरणमा सघाउन उहाँले सबै प्रदेशवासीमा आग्रह गर्नुभएको छ।
प्रदेश सरकार आम सर्वसाधारणको स्वास्थ्यप्रति चिन्तित रहेकोले कोरोना रोकथाम र न्यूनीकरणका लागि प्रदेश सरकारले नयाँ प्रयासहरू पनि गरिरहेको उहाँले बताउनु भएको छ। यस अवधिमा प्रदेश सरकारले शिक्षा क्षेत्रमा पनि धेरै कामहरू गरेको छ। विभिन्न स्थानमा स्वास्थ्य संस्था स्थापनासँगै अभाव भएका ठाउँमा विद्यालय भवन निर्माणको काममा पनि प्रदेश सरकारले तदारुकता देखाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा भौतिक पूर्वाधार विकासमा जोड दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक सहयोगमा जिल्लामा सिंचाइ खानेपानीका साथै सडक पूर्वाधारको निर्माण भइरहेको हो। चालु आर्थिक वर्षमा साना ठुला गरी 89 सिंचाइका योजना निर्माण भइरहेका छन् भने 23 करोड रुपियाँ विनियोजन गरिएको छ। सिंचाइको अभावमा बाझो रहेको जमिनलाई सिंचित गरी उत्पादन बढाउने उद्देश्यले भौतिक पूर्वाधार विकास मन्त्रालयले सिंचाइ योजना निर्माण गरिरहेको छ। डडेलधुराबाट हाम्रा संवाददाता प्रकाश भाटले पठाएको यो रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा भौतिक पूर्वाधार विकासमा जोड दिएको छ। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक सहयोगमा जिल्लामा सिँचाइ खानेपानीका साथै सडकका पूर्वाधारको निर्माणमा जोड दिएको हो। सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक सहयोगमा जिल्लामा चालु आर्थिक वर्षमा साना ठुला गरी 89 सिँचाइका योजना निर्माण भइरहेका छन्, जसका लागि 23 करोड रुपियाँ विनियोजन गरिएको छ। सिँचाइको अभावमा बाँझो रहेको जमिनलाई सिंचित गरी उत्पादन बढाउने उद्देश्यले जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डडेलधुरा मार्फत जिल्लामा सिँचाइका योजना निर्माण गरिरहेको छ। चालु आर्थिक वर्षमा निर्माण हुने सिँचाइ योजनाका लागि उपभोक्ता समितिहरूसँग सम्झौता गर्नुका साथै टेन्डर आह्वान गर्ने काम भइरहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डडेलधुराका सूचना अधिकृत राजेश्वरी कुँवरले बताउनुभयो। गत वर्ष चाहिँ 79 योजनाहरू प्रदेश सरकारले चाहिँ कार्यक्रममा राखेर त्यहाँ पठाएको मा चाहिँ चान्जुन हाम्रो 77 योजना चाहिँ गत वर्ष नै सम्पन्न भयो। त्यो चाहिँ सानसानो योजनाहरू भएर अनि त्यसमध्ये चाहिँ हामीले 12 चाहिँ अलिक ठुलो योजना हुँदाखेरि ठुलो योजनालाई चाहिँ कर्मागत रूपले चाहिँ गत वर्ष पनि काम गरेर यो वर्ष पनि कर्मागत रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डडेलधुराको तथ्याङ्क अनुसार डडेलधुरामा गत वर्ष साना ठुला गरी 900 सिँचाइका योजना निर्माण भएका थिए, जसमध्ये 87 सिँचाइ योजना निर्माण भएका थिए भने बाँकी 12 सिँचाइका योजना कर्मागत रूपमा हाल निर्माण भइरहेका छन्। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले डडेलधुरामा सिँचाइका योजना निर्माणका लागि 33 करोड रुपियाँ विनियोजन गरेको थियो। सिँचाइ योजना निर्माण भएपछि स्थानीय किसानहरू व्यावसायिक रूपमै तरकारी खेती गर्न थालेका छन्। सिँचाइको अभावमा 100 वर्षदेखि बाँचिरहेको जमिन सिंचित हुँदा किसानहरू खुसी भएका छन्। गाउँमा सिँचाइ योजना निर्माण भएपछि व्यावसायिक रूपमै तरकारी खेती गरेर वर्षेनी लाखौँ रुपियाँ आम्दानी गर्न सफल भएको अमरगढी नगरपालिका 8 बकण्डेका डम्बरदेव भट्टले बताउनुभयो। पहिले हाम्रो यहाँ पानी पुग्नु थिएन, पानी पुगेपछि धेरैजना किसानहरू धेरै भए हुनाले मर्का धेरै थियो। हामीलाई किसान पहिले पानी पनि पुग्नु पनि धेरै अप्ठ्यारो हुन्थ्यो, अहिले यो पानी आएपछि हामीलाई धेरै यो तरकारी बारी लाउनलाई धेरै सजिलो भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले डडेलधुरामा पाइपलाइन पोखरीका साथै 80 कुलो बनाएर सिँचाइको योजना निर्माण गरिरहेको छ। जिल्लामा 20 पोखरी, 26 किलोमिटर पाइपलाइन र 12 किलोमिटर आरसिसी प्रविधिमा सिँचाइका योजना निर्माण भएका छन्। जिल्लामा 1000 जमिन सिंचित रहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डडेलधुराको तथ्याङ्कमा उल्लेख गरिएको छ। यसै गरी सुदूरपश्चिम प्रदेश सरकारकै आर्थिक सहयोगमा कृषि ज्ञान केन्द्र डडेलधुराले पनि साना सिँचाइ अन्तर्गत सिँचाइ योजना निर्माण गरिरहेको छ। जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय डडेलधुराको तथ्याङ्क अनुसार डडेलधुरामा गत वर्ष साना ठुला गरी 900 सिंचाइ योजना निर्माण भएका थिए, जसमध्ये 87 योजना सम्पन्न भएका थिए भने बाँकी 12 सिंचाइ योजना क्रमागत रूपमा निर्माण भइरहेका छन्। दर्शकवृन्द, बैतडीको दशरथ चन्द नगरपालिका 2 दौली गाउँको कृषि कर्मले गाउँको पहिचान नै बदलेको छ। कुनै समय नजिकको गुरुखोला बजारबाट कालो प्लास्टिकमा छाकटान तरकारी किन्ने यस क्षेत्रका नागरिक पछिल्लो समय भने तरकारी खेतीबाटै घर खर्च चलाउन सक्ने भएका छन्।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत मुख्यमन्त्री नमूना कृषि गाउँ कार्यक्रमबाट पाएको अनुदानले यहाँका किसानहरूको दैनिकी फेरिएको हो। हेरौँ अब हाम्रा बैतडी संवाददाता नरिदत्त बडुले पठाएको यो रिपोर्ट। यो दशरथ चन्द नगरपालिका दुईको दौली गाउँ। कुनै समय साँझ नजिकैको गुरुखोला बजारबाट कालो झिल्लीमा छाक टार्न तरकारी लग्ने यहाँका किसानहरूले पछिल्लो समय भने तरकारी खेतीबाटै घर खर्च चलाउन सक्ने भएका छन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमबाट पाएको अनुदानले यहाँका किसानहरूको दैनिकी फेरिएको हो। चार पाँच वर्ष हाम्रो केही नै भयो, हामीले केही नै भयो, अनि तरकार पनि हामी केही नै लगाउँथे। घर खानै लेख मात्र खालि त सुई लगाउँथे एकमा सबैतिर केही नै। अहिले हामीले 2076 सालदेखि यो मुख्यमन्त्री नमुना कृषि गाउँ भन्ने हाम्रो एक प्रदेशबाट अनि कृषि ज्ञान केन्द्रबाट हामीलाई सपोर्ट पाए। हामीले त बाबरे अहिले हामीले 50 रोजगारी बनाउँछ, 50 हामीले एउटा रोजगारी पाए। हामीले 50 हाम्रो समूह छ, हामी 50 र हामी महिला छौँ। महिलाहरूले सबैले पोलिहाँस आम्दानी अब असारदेखि लगाएको यही वैशाख सम्भर मैले 2,00,000 सम्भव आम्दानी मान्छ चारै टनेलबाट। यहाँ अहिले हाम्रा कृषिमा धेरै निको कार्यक्रम आएर छ। यो भन्दाखेरि टमाटर खेती गरिराख्यौँ हामीले, यहाँ फलिरहेछ, टन्न फलिरहेछ, 4-5 हामीले बेचाले अहिलेसम्म। जसरी अहिले विसर्जन माइला यी फुल लाग्बरिसोहरू चाहिँ अहिले हाम्रो माइलाइ माइला छन्। हाम्रो समूहमा पुरुष एकै नै थिएन, माइलाइनले काम गरिराख्यौँ। कृषि ज्ञान केन्द्रबाट प्रदेश सरकारले हामीलाई यो कार्यक्रम दिइराख्यौँ। यहीमा धेरै निको कार्यक्रम छ, हामीले निकरी चलाइराख्यौँ। अहिले हाम्रो कार्यक्रम भन्दाखेरिमा हाम्रो समूह पहिलो नम्बरमा झार छ। अहिले उसैले हाम्रो झारेछ भने यति निका टमाटर फल्यान पहिले हामीलाई थाहा नै थियो, इसा टमाटर फल्यान इस्यु हुने हो भन्ने हामीलाई जानकारी नै थियो पहिले। अहिले हामीले काम गर्दा गर्दा अहिले फर्स्ट मैले हामीले यति कमायो भनेर चाहिँ 30-40 हामीले कमाइले। अब आगामीमा त हामी हेर्ला। 11 टिपे 6 भित्र टिप्पर लग्यो बिगडियो भने पर्खा थियो 6 छन् भित्र हातेको हुनु मैले उच्चा टाइममा काप्दा हेल्बर छोपिराख्यौँ दवा हेल्बर इतुना इतुना दाना यी घुत्तामा एक घुत्तामा कति 22-23-24 एक घुत्तामा पार्थेला घुत्तुलो टिप्याउँछ। दौली मात्रै होइन, जिल्लाका 5 ठाउँमा मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत कार्यक्रमहरू चलिरहेका छन्। दशरथ चन्द नगरपालिकाको दौली, पञ्चेश्वर गाउँपालिकाको गर्मा लगायतका 5 ठाउँमा यो कार्यक्रम सञ्चालन भइरहेको छ, जसबाट किसानहरूको आय आर्जनमा समेत वृद्धि भएको बताउँछन् कृषि ज्ञान केन्द्र बैतडीका प्रमुख कर्ण बहादुर चन्द। दशरथ चन्द नगरपालिकाको 2 वडाको यो चाहिँ दौला भन्ने ठाउँ हो। यहाँ चाहिँ पहिले कुनै पनि अहिलेसम्म तरकारी खेती गरिएको थिएन, कुनै के काम गरिएको थिएन र हामीले यसमा ल यिनीहरूसित समूहको बैठक बसाली ल तपाईँहरू के काम गर्न चाहनुहुन्छ ल गर्ने भए हामी सहयोग गर्छौँ भनेर हामीले छलफल गऱ्यौँ र हामी जे पनि गर्न तयार छौँ भन्ने कुरा उहाँहरूसित भयो र हामीले चाहिँ मुख्यमन्त्री नमुना कृषि गाउँको लागि यो गाउँलाई सिफारिस गरिया हो र यसमा कार्यक्रम सञ्चालन गर्दा एकदमै उहाँहरूले पुरै यो माइला समूह हो, माइला समूहले काम चाहिँ राम्रो गरिदियो। एकदमै करिब 1-1.5 लाख एभरेजमा भनौँ प्रत्येक परिवारले चाहिँ अहिलेसम्म यो गोल भेडा भयो, हाम्रो यो बन्दा भयो, अन्य तरकारीहरू बिक्री गरेर चाहिँ कमाइसकेका छन् र यो ठाउँमा र पुनः पनि हाम्रो यो बजेट यो अहिलेको करिब 50 लाखको हो। हाम्रो 50 टनेल हाम्रो निर्माण भएको छन् र 50 टनेलमा करिब प्रति टनेल यो 4-5 प्रति टनेलमा यिनीहरूले अहिले टमाटर उत्पादन गरेका छन् यो गोलभेडा भनेपछि। अन्य यो बन्दा काउली यो चाहिँ बाहिर लगाएर मनग्गे आम्दानी कमाउन चाहिँ यहाँको माइला समूह चाहिँ एकदमै सफल भएको छ। फेरि यो वर्ष पनि कार्यक्रम छ, अहिले पनि उनीहरू अब यो बिउ राख्ने तर्खरमा छन्। यसै गरी जसो अब बैतडीमा त हाम्रो धेरै छ, खास गरेर यो 4-5 जो नमुना यो कृषि गाउँ छन् एकदमै राम्रो एकदमै काम गरिरहेको छ। यसले अब के बुझियो भनेपछि वास्तवमा जसलाई आवश्यकता छ त्यो ठाउँमा हामीले पुग्न सकेपछि काम चाहिँ राम्रो हुने रहेछ, यिनीहरू राम्रो गर्ने रहेछन् र राम्रो काम गर्ने रहेछन् र केही सहयोग पाएपछि केही यिनीहरूको आय स्तर वृद्धि हुने रहेछ भन्ने चाहिँ
अलिकति ज्ञान पनि भयो। गएको वर्ष एक गाउँमा 50 लाखका दरले अनुदान वितरण गरिएको थियो। प्रति परिवार एक टनेल वितरण गरिएपछि प्रति किसान 1.5-2 लाखसम्म आमदानी भएको छ। कृषिमा आत्मनिर्भर बनाउने अभियान अन्तर्गत सुदूरपश्चिम प्रदेश सरकारले अनुदानका कार्यक्रम सञ्चालन गरेपछि व्यावसायिक तरकारी खेती गर्ने किसानको संख्यामा समेत वृद्धि भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। चालु आर्थिक वर्षका लागि पनि बैतडीमा प्रधानमन्त्री नमुना कृषि गाउँ अन्तर्गत बजेट विनियोजन गरिएको छ। यो हाम्रो तरकारीको छ, गत साल हाम्रो 50% यो किसानले बेहोर्ने थियो र अहिले चाहिँ सम्पूर्ण कार्य किसानले चाहिँ बेहोर्ने कार्यक्रम छैन। सम्पूर्ण कृषि ज्ञान केन्द्रले उपलब्ध गराइदिन्छ उनीहरूलाई चाहिएको सामग्रीहरू, टोटल पोली हाउसहरू, जे जे उनलाई चाहिँ सामग्री चाहिन्छ त्यो गरिदिन्छ र उनले किसानले गर्ने काम मात्रै कृषकले गर्ने हो, अन्य काम जम्मै ज्ञान केन्द्रले गरिदिनेछ। अहिलेको त्यही 50 लाखको कार्यक्रम गत साल थियो, 50 लाखको कार्यक्रम अहिले 50 लाख बराबरको चाहिँ हामी उनीहरूलाई सहयोग गर्छौँ। जिल्लाको गुरुखोला, मुस्याचुर, खुडपे र गोकुलेश्वर लगायतका ठाउँबाट पछिल्लो समय तरकारी बाहिरी जिल्ला समेत निर्यात हुन थालेको छ। दौली मात्रै होइन, जिल्लाका 5 ठाउँमा मुख्यमन्त्री नमुना कृषि गाउँ अन्तर्गत कार्यक्रमहरू चलिरहेका छन्। दशरथ चन्द नगरपालिकाको दौली, पञ्चेश्वर गाउँपालिकाको गर्मा लगायतका 5 ठाउँमा यी कार्यक्रम सञ्चालन भइरहेका छन्, जसबाट कृषकहरूको आय आर्जनमा समेत वृद्धि भएको छ। हाम्रो देश नेपाल कृषि प्रधान देश भएर पनि सिंचाईको उचित व्यवस्था नहुँदा खेतीयोग्य जमिन बाँझै रहने गरेका छन्। पछिल्लो समय खेतीयोग्य जमिनमा सिंचाईको सुविधा पुर्याउन तथा कृषिमा आत्मनिर्भर बनाउन सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रम तथा आयोजना अघि सारेको छ। यसै कार्यक्रम अन्तर्गत खेतीयोग्य जमिनमा परम्परागत रूपमा खेती गर्दै आएका दिपायल सिलगढी नगरपालिका एक सिरखोली सैनका कृषकहरूलाई प्रदेश सरकारले सेती नदीको पानी लिफ्ट सिंचाई योजनाबाट ल्याउने व्यवस्था गरेको छ। यसै सन्दर्भमा हाम्रा डोटी संवाददाता सुभाष नेपालीले यो सामग्री पठाएका छन्। हाम्रो देश नेपाल कृषि प्रधान देश भएर पनि सिँचाइको उचित प्रबन्ध नहुँदा हाम्रा कतिपय खेतीयोग्य जमिनहरू घाँसे मैदानमा परिणत भइरहेका छन् भने खेतीयोग्य जमिन हुँदाहुँदै पनि ज्ञान सिप र सुविधा नहुँदा युवा पिँढी अरूको देशमा पसिना बगाउन बाध्य भएका छन्। यी कुराहरूलाई मध्यनजर गर्दै पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारले यहाँका जनताहरूलाई कृषिमा आत्मनिर्भर बनाउन विभिन्न कार्यक्रम तथा आयोजना अघि सारेको छ। यसै कार्यक्रम अन्तर्गत खेतीयोग्य जमिन हुँदाहुँदै पनि सिँचाइको अभावमा जमिन बाँझो राख्ने तथा आकाशे पानीको भरमा परम्परागत खेती गर्दै आइरहेका दिपायल सिलगढी नगरपालिका वडा नम्बर 1 सिरखोली सैनका किसानहरू लिफ्ट सिँचाइ योजनाबाट सेती नदीको पानी आउने भएपछि खुसी भएका छन्। आफूहरू आकाशे पानीको भरमा परम्परागत ढङ्गबाट खेती गर्दै आइरहेको र सिँचाइ अभावमा सोचे अनुरूप आम्दानी नहुँदा यहाँका युवाहरू कामको खोजीमा बाहिरिनु परेको र यो योजना सम्पन्न भएपछि युवाहरूलाई कृषिमा आत्मनिर्भर बनाई यतै रोक्न सकिने सिरकोली सैन सेती नदी लिफ्ट सिँचाइ योजना जल उपभोक्ता समितिका अध्यक्ष बमबहादुर साउदले बताउनुभयो। यस लिफ्ट सिँचाइ योजनाले हामीलाई यो सिरकोली सेनाका बासिन्दालाई आर्थिक उन्नतिमा साह्रै राम्रो हुने भएकोले आज जो युवा हाम्रा विदेशी पलानी भइरहेका छन् यो लिफ्ट सिँचाइ यहाँ भएपछि सुचारू भइसकेपछि हामी आफ्नै युवा आफ्नै भूमिमा तरकारी खेती गरी लोकल मार्केटमा लोकल तरकारी दिन सक्ने भएका हुनाले यहाँको जनजीवनलाई एकदम प्रभावित पर्ने भएको हुनाले यो लिफ्ट सिँचाइ आजभन्दा 10 वर्ष पहिले हामीलाई आवश्यक थियो। अहिलेसम्म हामी पछि पढेका छौँ, हाम्रो कहीँबाट स्रोत छैन, पानीको स्रोत नभएको र यस्तो उर्वर हाम्रो जमिन खेर गइरहेको छ। अहिलेसम्म हामीले यो जमिनबाट केही फाइदा लिन सकेका छौँ। बाह्रैमास हामी यसलाई हरियाली बनाउनुमा यो लिफ्ट सिँचाइ योजनाले हामीलाई मद्दत पुर्याउनेछ। यो लिफ्ट सिँचाइ सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय राजपुर मार्फत निर्माण गरिने उक्त योजनाका लागि 1.3 करोड को इस्टिमेट रहेको र जस अन्तर्गत चालु आर्थिक वर्षमा 40 लाख बराबरको काम सम्पन्न गरिने र बाँकी रकम बराबरको काम आगामी आर्थिक वर्षमा पुरा गरिने जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख अमर पालले बताउनुभयो। यो योजना चाहिँ प्रदेश सरकार सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको बाट आर्थिक वर्ष 76-77
यो डिपिआरको लागि बजेट छुट्याएको थियो र यस आर्थिक वर्ष 77-78 रु 40 लाख बजेट विनियोजन भएको छ। यसमा खास चाहिँ यो डिसी नपा एक डोटी जिल्लामा पर्ने सिर्कुलेसन लिफ्ट सिँचाइ योजनामा चाहिँ सेती नदीको पानीलाई चाहिँ लिफ्ट गरेर माथि रिजर्भर बनाउने र त्यहाँबाट चाहिँ त्यहाँको 18 हेक्टर जमिन चाहिँ सिंचित गर्ने यसको उद्देश्य छ। यो हामी यति चाहिँ महँगो नमुना लिफ्ट सिँचाइ योजना बनाइसकेपछि त्यहाँका किसानहरूलाई हामी बढी जसो फोकस चाहिँ नगदे बालीमा जोर गर्छौँ, साग तरकारी कृषि तरकारी, किनभने रोड हेडमा छ, त्यहाँको प्रत्यक्ष फाइदा त्यसरी गर्न सकेर त्यहाँमा रोजगारी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पनि सिर्जना हुन्छ र किसानहरूको जीवन स्तर चाहिँ वृद्धि हुन्छ। परम्परागत ढङ्गबाट आकाशे पानीको भरमा गहुँ र धान बाली लगाउँदै आएका यहाँका किसान लिफ्ट सिँचाइ योजना सम्पन्न भएपछि व्यावसायिक तरकारी खेती गर्ने योजनामा रहेको बताउँछन्। यो बनेर हामीलाई फाइदा भएको छ नि, यो बनेपछि हामी साग तरकारी लगाउँछौँ, हामीलाई धेरै फाइदा हुन्छ। धान र गेहुँमा फाइदा भएको नहुनाले लिफ्ट सिँचाइबाट हामी साग तरकारी बनाउँछौँ, यसरी राम्रो हुन्छ भन्ने कुरा छ। हजुर, जे पनि गर्न सक्छु, धान बाली हामीले के गर्नु थियो उत्पादन गर्ने भने हामीले यहाँको डेन्डर साग सब्जी यहाँ हुनुहुन्छ, हामीले यहाँ गरिसकेपछि के हुन् किन हुँदैन भने हाम्रो बजार दिपाइलमा यहाँ सब्जी पुरा जान्छ यहाँबाट। यो सहयोग सबैले गर्नु पऱ्यो, हामीले वडावासीले नगरपालिकाले जिन्दगी जे गर्ने हामीले सहयोग गर्नु पऱ्यो कुरा भयो। उक्त सिँचाइ योजनाबाट सिर्कोलिसैन गाउँका 169 घरधुरीका करिब 1500 मानिसहरू लाभान्वित हुनेछन्। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डोटीले यस आर्थिक वर्षमा सिँचाइ सम्बन्धी 113 र तटबन्ध सम्बन्धी 32 योजना सञ्चालनमा रहेको जानकारी दिएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सफल पार्न प्रदेश सरकारले गरेका हरेक गतिविधिहरूले एकपछि अर्को गर्दै उक्त लक्ष्य पूरा गर्ने देखिन्छ। परम्परागत शैलीबाट आकाशे पानीको भरमा गहुँ र धान बाली लगाउँदै आएका यस क्षेत्रका कृषकहरू लिफ्ट सिंचाइ योजना सम्पन्नपछि निकै खुसी भएका छन्। साथै व्यावसायिक रूपमा तरकारी खेती गर्ने योजनामा उनीहरू रहेका छन्। सो सिंचाइ योजनाबाट सिर्खोली सैन गाउँका 169 घरधुरीका करिब 1500 कृषकहरू लाभान्वित भएका छन्। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।